पार्टी बजे भनेको वेटिङ गभर्नमेन्ट अथवा छाया सरकार पनि हो तर सत्ता बसेले गरेका गलत क्रियाकलापहरूलाई खबरदारी गर्ने सडकमा ती कुरालाई जाने सदनमा ती कुराहरू उठाउने यी बाहेकका सत्ता पक्ष निरङ्कुश बन्नु गयो भने त्यसलाई खबरदारी गर्ने काम प्रतिपक्षले गर्नु चाहिँ पर्छ तर आज प्रजातन्त्रको हिमायती भन्ने नेपाली काङ्ग्रेस प्रजातन्त्रको हिमायती भन्ने लोकतन्त्रको हिमायती भन्ने नेपाली काङ्ग्रेस किन यसरी ऊ आफू अहिलेको सरकारलाई यदि विशेष परिस्थिति हुन्थ्यो भने आफ्नो समर्थन दिनुपर्ने विश्वासपद मागिरहँदा दिनुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ तर सत्तापक्षमा रहेका दलहरूको पर्याप्त भोट हुँदाहुँदै आफ्नो प्रतिपक्षको भूमिकालाई बिर्सिएर लोकतन्त्रको उपहासै गर्न पुगेको छ भन्ने कुरो आज मैले मात्रै भनिदिएको छैन आम बुद्धिजीवीहरू राजनीतिक कर्मीहरू त्यस्ता विशेषज्ञहरू देशी विदेशी सबै ठाउँबाट आज काङ्ग्रेस यस मानेमा च्युत भएको चाहिँ छ काङ्ग्रेस यस मानेमा प्रतिपक्षी बेन्चबाट बसेर पनि आफ्नो भूमिका निर्वाह गर्न सकिन्छ सरकारलाई खबरदारी गर्न सकिन्छ ठिक ठाउँमा ल्याउन सकिन्छ तर केवल यो अहिलेको संविधानको रक्षाको निम्ति संविधानमा त्यस्तो के आफत आइरह्यो यो भर्खरै निर्वाचन सम्पन्न भएको चाहिँ छ तर त्यो निर्वाचनको अनुरूप भर्खरै सरकार बनेको चाहिँ छ यो सरकारलाई राम्ररी काम गर्न नदिएर फेरि पनि कुत्सित मनसाका साथ नेपाली काङ्ग्रेसले जाल फिजाएको हो कि भन्ने कुरा हामीले बुझिरहेका छौँ त्यस्तो नहोस् साँच्चै हामी लोकतन्त्र प्रजातन्त्रको विश्वास नै गर्छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गरेर अगाडि बढ्न चाहन्छु भनेपछि त्यस्तो नहोस् भन्ने कुरो हामी पनि भन्न चाहिँ चाहन्छु काङ्ग्रेस यो कुरामाथि चुक्यो भन्ने कुरा म यो रोस्टमबाट भन्न चाहिँ चाहन्छु